कोही पनि अड्किया छैन छलफलका विभिन्न तरिका तह हुन्छन् छलफल भइराख्या छ चार पार्टीको बैठक बयान सम्पन्न भएको छ शीर्ष नेताहरूले फेरि केही विषयहरूमा टुङ्गो लाउन आवश्यक भएको हुनाले उहाँहरूको मिटिङ त्यसपछि भयो र त्यसपछि हामी 5 बजे बसेर अबको राष्ट्रपति निर्वाचनसँग मात्र होइन समग्र एजेन्डाहरूमा कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल भएर टुङ्गिने अवस्थामा छ समग्र भनेको देशको आर्थिक समृद्धि विकास सुशासन का सन्दर्भमा संविधानको रक्षा कार्यान्वयनका विषयमा लगायत रोजगार उत्पादन वृद्धि लगायतका क्षेत्रमा पनि छलफल भइरहेका छन् कसरी जान्छ त अबको गठबन्धनको सरकार कसरी जान्छ भनेर ती विषयमा छलफल पनि भइरहेका छन् हैन यो यो अहिले हाम्रो प्रयास हाम्रो पार्टीको प्रयास के हो भने हामीले एजेन्डाहरू सहित राष्ट्रिय सहमति गर्ने भनेर हामीले प्रस्ताव अगाडि सारेका छौँ त्यो एमाले पार्टीसँग पनि छलफल हुन्छ अहिले बैठक सायद भइराख्या छ र अरू पार्टीहरूसँग पनि छलफल हुन्छ र सबै पार्टीहरूले अहिले अब तानातानको अवस्था होइन मैले भर्खरै संसदमा पनि त्यो कुरा भनेर आएको छु तानातान होइन सहकार्यको एउटा अवस्था हो अहिले सहकार्य गरी जानुपर्छ राष्ट्रिय सहमति गर्नुपर्छ र अब हामीले राजनीतिक खिचातानी गरेर लडाइँ लडेर होइन कि अब देशको समृद्धिको बाटोमा सबै पार्टीको जिम्मेवार भएर लाग्नुपर्छ भन्ने आधारमा राष्ट्रिय सहमति निर्माण गर्न प्रयास भइरहेको छ हो अब एमाले लगायत काङ्ग्रेस सबैले एउटा सहमतिमा आइपुग्दा राष्ट्रिय सहमति हुनसक्छ त्यो त तपाईँको बुझाइ हो एमालेलाई किन छ भने एमाले पनि संविधान निर्माणको एउटा महत्त्वपूर्ण पार्टी हो सबै पार्टीहरू जसले संविधान निर्माण गरे यो संविधानमा जनताको अधिकार स्थापित गरेका छन् ती सबै पार्टीहरूको बिचमा सहमति आवश्यक छ तपाईँले देख्नु भएको छैन नागरिकताको कुरा टुङ्गिएको छैन निजामती ऐन टुङ्गिएको छैन लगायत तमाम विषयहरू छन् तल प्रदेशमा अधिकार हस्तान्तरण भएको छैन ती कुराहरू सहमतिबाट मात्रै सम्भव छ त्यसरी मात्रै संघीयता गणतन्त्र सुदृढ हुन्छ त्यस अर्थमा संविधानको रक्षा बनिएको कुन पार्टीको भन्ने कुरा 5 बजेको बैठकले निर्णय गर्छ